हेलो नमस्कार मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरू आरामै हुनुहुन्छ। आज मैले मेरो रहरको च्यानलमा तपाईँहरूलाई मैले यो 78 सालको दसैँ के कसरी मनाए भनेर देखाउँदैछु है साथीहरू। ल अब उतातिर जाउँ है। जमरा पुग्यो नि त बेटा डक्टर चाहिँ। स्वास्थ्य तन्दुरुस्त होस् है, घोडा निको होस्, अनि स्वास्थ्य भएर स्वास्थ्य छ भने सबै ठिक हुन्छ। यहाँ छ नि पापा एउटा एउटा फल दिनु राउ कि त्यो त मगर पिङ्कल शान्ति भन्छ त्यति शान्ति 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 हाम्रो नेपाल चाड हो दसैँ। पहिला पहिला त बेसी रमाइलोमा मानिन्थ्यो, त्यसले गर्दाखेरि रमाइलो हाम्रो परम्परा हाम्रो संस्कृति जोड्नुको लागि हामीले पनि मानिराख्नुपर्छ। त्यसले गर्दाखेरि अब ठुलो भए सबै अभिभावकहरू तैँले लिनुपर्छ। ग्रेजुएसन कहिले आएर न नेक्स्ट इयर हुनुपर्छ, एकदम प्राउड फिलिङ होस् हामीलाई। सिमटेको त्यहाँ छ नि पापा, न त पापालाई उसको उता बस्नु हजुर, अहिलेको जस्तै उता बस्नुहोस् न। हाम्रो बाउ बाजे सबै ल अब म मेरो माइती घरतिर लाग्दैछु, पछाडि मेरो श्रीमान पापा मेरो छोरा अनि अब लाग्यौँ माइती घरतिर। एकदम धेरै सरी बाफ्रे ल विजयादशमीको शुभकामना। नमस्ते नमस्ते।
नमस्ते नमस्ते विजयादशमीको शुभकामना कान समाते हेप्पी दसैँ सरी सरी दसैँको दिन गाली नगर्नु न प्लिज सबै रेकर्ड भयो कि मलाई गाली गरेको सबै रेकर्ड भयो दाईबाट पाउनु हो तर आशिष बराबरी नै पाउनुहुन्छ है अब पहिल्यैदेखि सिकाएको त्यहाँ हामीलाई है मेरो नजिक सिरिन्छ दसैँको त्यही छत ल दुर्गा भवानीको शक्तिले गरिकन हाम्रो जय साहबको सधैँ स्वास्थ्य राम्रो होस् परिवारमा सधैँ सुख शान्ति दिनुहोस् अनि आउने दिनमा हाम्रो भान्जाले अनि भान्जीहरूले चाहिँ राम्रोसँगले हेरुन् यही चाहिँ मेरो चाहिँ मुख्य आशीर्वाद चाहिँ र अहिले भर्खरै नयाँ घरको आगमन भएको छ अब हाम्रो भान्जा र भान्जीहरूले चाहिँ अर्को चाहिँ अझ महल पनि थप्नु रहेछ भन्ने चाहिँ एकदम ठुलो आशीर्वाद छ र चाहिँ हाम्रो भान्जाहरूले चाहिँ राम्रोसँग एन्जोय गर्नुहुनेछ यही नै चाहिँ सबभन्दा ठुलो आशीर्वाद चाहिँ हाम्रो अब छोराछोरीहरूले राम्रो गरौँ अनि पढिराखेका छन् अझै पनि धेरै पढेर चाहिँ राम्रो राम्रो चाहिँ डक्टर कोर्सहरू पाउन् अनि त्यस्तै किसिमका कामहरू गरौँ र सुख शान्ति दिउन् मेरो ज्वाइँ बहिनीलाई भान्जाले सुन्नु रहेछ खिचिराखेको छ भराइ मिलेर म त खिच्दैछ भन्दै बसेको नि सधैँ सुख शान्ति र आउने दिनमा सबै इष्टमित्र सुख शान्ति दिउँ मलाई त चक्कर आउला जस्तै भइसक्यो आशीर्वाद राम्रो नलिएर अहिले म त नखाइ लाउँछु कानुनी प्रावधानमा निकै चल्ने भएको हुनाले म पनि आज रङले फेरि मेरो भान्जाको कोट बिसिने खतरा जोगाएर त्यो बिचीको मान्छे ठ्याक्कै आएर बसेको के ढोका नगर्दै भान्जालाई पनि आओस् अहिले जुन पढिराख्नु भएको छ त्यसलाई पनि सकुसल गरेर आउने दिनहरूमा चाहिँ आफ्नो परिवारहरू सबै राम्रोसँग होस् अब आउनेवाला बुहारी राम्रोसँग ल्याउनु राम्रो छानेर ल्याउनु घर खाने बुहारीको कुरा हुँदैछ आशीर्वाद त्यही हो उले आशिष दिनुभएको घर खाने अब बुहारी ल्याउनु पर्छ सोल्की लगाइदिनु न बहिनी मलाई जमरा धेरै दिनुहोस् है दाजु म दिन्छु एक आरी नै
ल्याइदिन्छु हो यहाँ त चाहिरहेको छ यो मेरो फेरि ल्याइदेला है कसैले फेरि के भयो जुन लाउनु छ पक्नु न कति वर्ष यो 365 दिन गन्दा गन्दा आएको यता आन्टीको यस्तो सो गरिदिनु नि त जमराको अब विजय दशमीको शुभकामना म सर्टकटमा भन्छु त्यो सबैको राम्रो होस् राम्रो भइरहेछ अझै भन्दा राम्रो होस् अनि मेरो भतिज भान्जो भाइ अब राम्रो पढ्ने राम्रो गर्ने होइन राम्रो फिसर बनाउने राम्रो अब त्यही हो लाइफ बनाउने त्यही हो जित है सर्टकटमा ढोका खोल्दिन भन्नुहोस् न ढोकै खोलिँदैन सुतेको हुन्छ अनि अहिले रसैले चिन्छ दसैँले छत्रो छैन पानी मारे शान्ति पढाउँछ विज्ञानी कृतिष्ठनारायण 2078 सालको चाहिँ विजय दशमीको उपलक्ष्यमा चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ बहिनी ज्वाइँ राजेशको चाहिँ फुपा फुपू हजुर गर्दाखेरि चाहिँ यसरी मनाउनु पाइयो अब आउने 79 सालमा पनि योभन्दा झझै भव्य तरिकाले मनाउन पाइयोस् त्यही हो सबै सुख शान्तिसँग चाहिँ परिवार सुख शान्ति स्वास्थ्य शरीर राम्रोसँग गर्ने त्यही नै हो ल सूर्य शान्त पलाञ्च बिदिरी बिदिरी भवतम भवतम कृतिष्ठ नारायण विक्रम सम्वत 2078 सालको विजय दशमी उपलक्ष्यमा धेरै धेरै तपाईँलाई शुभकामना छ विजय के भन्छ अब हरि के हरि दुर्गा माता के भन्छ दुर्गा माताको आशीर्वादले शक्ति हुने लक्ष्मीको जस्तो चाहिँ लक्ष्मीको जस्तो चाहिँ सम्पत्ति आउने अनि त्यस्तै हो जो सब गर्नुमा चाहिँ अझै राम्रो होस् जीवन अझै प्रगति होस् आउने नयाँ सालमा यसरी नै भेट भएर चाहिँ यसरी नै अब होइन सरस्वतीको जस्तो होइन Thank you.
नमस्कार बहिनी हैप्पी दसैँ हैप्पी दसैँ पक्नु न ल ल के कुरा गर्दैछ दुईजना मात्र दुईजना मात्र खाने है नदिने ल्याइदिने ल होइन यो त फ्रिजमा राख्नु पर्छ है ममता पर्दैन बाहिर राख्नु भए पनि हुन्छ हजुर दाजु।